हेलो स्टुडेन्ट, आज हामी आईसीटी को बारेमा पढ्नेछौँ। कन्टेन्ट आज म तिमीहरूलाई बेसिक इन्ट्रोडक्सन्स अफ आईसीटी, इम्पोर्टेन्स अफ आईसीटी एन्ड युजेस अफ आईसीटी, आईसीटी को के इम्पोर्टेन्ट छ होला, कहाँ युज हुन्छ होला आईसीटी भनेर। सो आईसीटी, आई फर इन्फर्मेसन, कलेक्शन्स अफ मिनिङफुल डेटा। सबै डेटालाई हामीले इन्फर्मेसन भन्दैन, कलेक्शन्स अफ मिनिङफुल डेटालाई मात्रै हामीले इन्फर्मेसन भन्छ। फर एक्जाम्पल, तिमीहरूको नाम, बर्थ डेट, फादरको नेम, मदरको नेम, यो सबै चाहिँ के हो, एउटा डेटा हो। अगर तिमीहरूलाई हामीले सोध्यो अरे वाट इज योर फादर नेम भन्दाखेरि तिमीहरूले भन्छ नि माई फादर नेम इज, यो चाहिँ के भयो, एउटा हाम्रो लागि इन्फर्मेसन्स हो। जब तिमीहरूलाई आफ्नो इन्ट्रोडक्सन गर्नुको लागि भन्छ, जब तिमीहरूले आफ्नो इन्ट्रोडक्सन दिन्छ, त्यो सबै के हो, एउटा हाम्रो लागि चाहिँ एउटा इन्फर्मेसन्स हो। ओके, सो सबै डेटालाई हामीले डेटाहरू इन्फर्मेसन हुँदैन, ओन्ली द मिनिङफुल डेटाहरूलाई मात्रै हामीले इन्फर्मेसन भन्छ। सो सी फर कम्युनिकेसन्स, जब तिमीहरूलाई कुनै तिमीहरूको इन्फर्मेसन्स एक्सचेन्ज गर्नुपर्ने छ अरे, फर इक्जाम्पल तिमीलाई इन्फर्मेसन्स आफ्नो साथीसँग सेयर गर्नुपर्ने छ भने चाहिँ त्यसलाई भन्छ कम्युनिकेसन्स। हामी के गर्दैछ, कम्युनिकेसन गर्दैछ इन्फर्मेसन सेयरिङ गर्नुको लागि। तिमीहरूलाई कुनै पनि आफ्नो इन्फर्मेसन सेयरिङ गर्नुपर्ने छ भने के गर्छ, तिमीहरूले कम्युनिकेसन गर्छौ। सो टी फर टेक्नोलोजी, तिमीहरूकोमा कुनै इन्फर्मेसन छ भने त्यो इन्फर्मेसन अब तिमीहरू सपोज घरमा छ अरे भने तिमीहरूलाई आफ्नो साथीसँग कम्युनिकेसन गर्नुपर्ने छ भने कसरी कम्युनिकेसन गर्ने, विथ द हेल्प अफ टेक्नोलोजी। तिमीहरूले टेक्नोलोजीको हेल्पले तिमीहरू साथीसँग इजिली कम्युनिकेट गर्नु सक्छौ। ओके, सो आईसीटी इज द स्टडी अफ टेक्नोलोजी। हामीले आईसीटीमा के को बारेमा पढ्छौँ, टेक्नोलोजीको बारेमा पढ्छौँ। कम्प्युटर है, हामीले आईसीटीमा टेक्नोलोजीको बारेमा पढ्छौँ। अनि हाउ टु ह्यान्डल दिस कम्युनिकेसन्स एन्ड इन्फर्मेसन्स, यो सबै केमा हुन्छ, आईसीटीमा हुन्छ। आईसीटी इन्क्लुड्स डिफरेन्ट कम्युनिकेसन डिभाइस सच एज रेडियो, टेलिभिजन, फोन, कम्प्युटर, यो सबै आईसीटीमै हुन्छ। जति पनि टेक्नोलोजी छ त्यो सबै आईसीटीमै हुन्छ। तिमीहरू यहाँ बसेर वर्ल्ड वाइड कम्युनिकेट गर्न सक्दैछौ विथ द हेल्प अफ आईसीटी। अगर आईसीटी नभएको भए तिमीहरू वर्ल्ड वाइड कम्युनिकेट गर्नु सक्दैनौ। अहिले के लकडाउनमा हामीले तिमीहरूले भिडियो लेक्चरहरू सुन्दैछौ विथ द हेल्प अफ आईसीटी। तिमीहरूले के गर्दैछौ, युट्युबहरू हेर्छौ, यो सबै पोसिबल भएको आईसीटीले गर्दा। तिमीहरूलाई एब्रोडको टिचरको कुनै फरेन कन्ट्रीको टिचरको कुनै लेक्चर सुन्नु पर्यो भने पनि इट इज पोसिबल विथ द हेल्प अफ आईसीटी। हामीले वर्ल्ड वाइड कम्युनिकेट गर्न सक्दैछौँ विथ द हेल्प अफ टेक्नोलोजी। सो इम्पोर्टेन्स अफ आईसीटी, आईसीटी को के इम्पोर्टेन्स छ, डे बाई डे पपुलेसन्स के हुँदैछ, इन्क्रिज हुँदैछ। हाम्रो कन्ट्रीमा पनि डे बाई डे पपुलेसन्स इन्क्रिज हुँदैछ। जब पपुलेसन इन्क्रिज हुन्छ अब त्यतिखेर जब अपर्च्युनिटी कम्ती हुन्छ। ओके, किनभने चाहिँ अब बेसी मान्छे छ होइन, बेसी मान्छे छ, गभर्मेन्टले कतिजनालाई चाहिँ जब दियोस्। हामी चाहिँ जब खोज्नेपट्टि होइन, हामी चाहिँ जब दिनेपट्टि हेर्नु पर्यो। जस्तै कि तिमीहरूले चाहिँ हामी चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो नि, हामी कसैको अन्डरमा काम गर्ने होइन, हामी चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो। अब चाहिँ 18th सेन्चुरी जस्तो होइन, 21st सेन्चुरीमा बसेर चाहिँ हामीले कसरी टेक्नोलोजीको हेल्पले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। ओके, आईसीटीले चाहिँ प्लेटफर्म आईसीटी आर अल्सो ए प्लेटफर्म टु एक्सचेन्ज द डेटा, इन्फर्मेसन, नलेज एन्ड टुल टु इम्प्लिमेन्ट एप्लिकेसन्स। जस्तो तिमीहरूकोमा इनोभेटिभ आइडियाहरू छ भने
त्यसलाई कसरी तिमीहरूले त्यो फ्युचरमा त्यसको इम्प्लिमेन्ट गर्ने जस्तो तिमीहरूले एप बनाउन सक्छौ वेबसाइट बनाउन सक्छौ सपोज तिमीहरूले काम गर्न थालेपछि यु आर इन्डिपेन्डेन्ट तिमीहरूले इन्डिपेन्डेन्ट हुन्छौ ओके तिमीहरू यहाँ हेर यो मैले एउटा रोबोटको गुगलबाट इमेज लिएर आएको यो रोबोटको नाम हो सोफिया रोबोट यो चाहिँ के हो आर्टिफिसियल इन्टेलिजेन्स रोबोट हो यसले चाहिँ सिटिजनसिप पनि पाइसक्यो भनेपछि हेर कि टेक्नोलोजी चाहिँ कति फास्ट रहेछ कति एडभान्स भइसक्यो अब हामी 18th सेन्चुरीमा बसेर त्यो बसेको मान्छे जस्तो सोच्नु भएन 18th सेन्चुरीमा एउटा एप्लिकेसन्स एउटा मेसेज एक जग्गादेखि अर्को जग्गा लानुको लागि 1 दिन 2 दिन लाग्थ्यो तर अहिले टेक्नोलोजीले गर्दा हामीलाई विदिन एन मिनेट विदिन एन सेकेन्डमा हामीले आफ्नो इन्फर्मेसन्सहरू हामीले सेयरिङ गर्न सक्छौँ विथ द हेल्प अफ आइसिटी भोलि के हुनेवाला छ वेदर फोरकास्टिङ हामीले आज नै हेर्न सक्छौँ विथ द हेल्प अफ आइसिटी सो आइसिटी इज भेरी इम्पोर्टेन्ट फर अस हामीले आइसिटी पढ्नुपर्छ ओके हामीले टेक्नोलोजीको बारेमा नलेज हुनुपर्छ त्यसैले यहाँ हेर आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ ह्युमन बिङ्सले पनि रोबोटले पनि ह्युमन बिङ्स जस्तै सोच्नु सक्ने ओके त्यसलाई भन्छ आर्टिफिसियल इन्टेलिजेन्स रोबोटमा इन्टेलिजेन्स लगाउनुलाई भन्छ यो म भिडियो लेक्चरमा आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा भन्दिनँ तर इन फ्युचर आई विल टेल यु द आर्टिफिसियल इन्टेलिजेन्स ओके तिमीहरू गुगल गरेर युट्युबमा भिडियो हेरेर सर्च गरेर हेर्नु कि सोफिया रोबोट कि तिमीहरूलाई त्यहाँनिर थाहा हुन्छ कि टेक्नोलोजी चाहिँ कति एडभान्स भएको रहेछ तिमीहरूले पनि अब कसरी चाहिँ सोच्नुपर्ने हो युजेस अफ आइसिटी आइसिटीको युजेस आइसिटीको युजेस हेल्थमा पनि हुन्छ गभर्मेन्ट्समा पनि हुन्छ कसरी हाम्रो डेटाहरूलाई डिजिटली राख्ने हो पर्मानेन्ट बेसमा हामीले कम्प्युटरमा सेभ गर्यो भने त हामीले सधैँभरिको लागि पर्मानेन्ट बेसमा हामीले डेटालाई सेभ गरेर राख्न सक्छौँ ओके र आज म त्यो हेल्थ केयर र गभर्मेन्ट्सको बारेमा फोकस गर्दिनँ म एजुकेसनको बारेमा भन्दैछु एजुकेसनमा के गर्दैछ भने हामीले एक जग्गा बसेर हामीले दुनियाँको कुनै पनि लेक्चरहरू एटेन्ड गर्नु सक्छ फरेन कन्ट्रीको टिचर्सको लेक्चर सुन्नु पनि सक्छ ओके विथ द हेल्प अफ आइसिटी इट इज पोसिबल विथ द हेल्प अफ आइसिटीले गर्दा यो सबै पोसिबल भएको हो स्कुलमा बेसिकली हेऱ्यो भने हामीले के गर्छ कम्प्युटरहरू चलाउँछ होइन त्यहाँदेखि हाम्रो टिचरले के गर्छ प्रोजेक्टरमा तिमीहरूलाई देखाउँछ नि त भिडियोहरू किन देखाएको भन्दाखेरि मैले थाउजन्ड्स वर्डहरू लेखेर तिमीहरूलाई दिएछ भने विल नट एबल टु अन्डरस्ट्यान्ड नि तिमीहरू सबै बुझ्नु सक्दैन नि त 100% त्यो भनेर चाहिँ हामीले तिमीहरूलाई एनिमेसन्स भएको भिडियोहरू देखायो भने के हुन्छ तिमीहरूले एकदम छिटो लिन्छौ छिटो बुझ्छौ द्याट्स वाइ तिमीहरूलाई स्कुलमा प्रोजेक्टर देखाएर पढाएको हो बुझ्यो सो सबै टिचर्सहरू वेल ट्रेन भएर आएको हुँदैन सबै टिचरलाई सबै कुरा थाहा हुँदैन त्यसैले के हुन्छ हामीले आइसिटी इन्स्ट्रक्टरले के गर्छ टिचर्सहरूलाई पनि ट्रेनिङ दिन्छ कसरी कम्प्युटर चलाउनु पर्ने हो कसरी डेटालाई सेभ गरेर राख्नुपर्ने हो हैन स्टुडेन्टको कसरी डेटालाई म्यानेज गर्नुपर्ने हो कसरी मेल गर्नुपर्ने हो यो सबै आइसिटी इन्स्ट्रक्टरले टिचर्सलाई पनि ट्रेनिङ दिन्छ सो द्याट तिमीहरूलाई एकदमै इन्टरेक्टिभ क्लास बनाएर इन्टरेक्टिभ भिडियोहरू बनाएर तिमीहरूलाई प्रेजेन्ट गर्नु सकोस् भनेर ओके सो द्याट तिमीहरूले एकदम छिटो बुझोस् भनेर ओके So, thanks for watching.